आउने अर्डर आउने क्षमता त 50,000 पिस आउँछ। गाउँघरमा बनाएको अब प्योर भैँसीको घिउ आफूले दुध दुहेर मही पारेर पारेको घिउ एउटा पसल बन्द गर्नु र जागिर खानुमा धेरै फरक हुँदैछ। एउटा सटर बन्द गर्नु भनेको धन्दा नै दिनमा 2-300 ग्राहकलाई हत्तरीका पसल बन्द भयो त भन्नु। पहिलोपटक अब यस्तै स्वयम्भूमै बस्थ्यौँ, उहाँ पनि नजिकमै हुनुहुन्थ्यो, काठमाडौँमा भेट भयो, मन मिल्यो, माया ममता बस्यो। 2051 सालको IT50 जाने म उहाँको बाध्य हो। सेलरोटी खाएर गयो भने अब सन्जोग भयो सायद पनि मिल्छ भन्नुहुन्छ, त्योमा अझै मलाई खुसी लाग्छ। यहाँभन्दा पनि राम्रो बनाउँछौँ, कोसिस गर्छौँ र त्यसमा चाहिने सामानहरू र चिजबिजहरू पनि गुणस्तर हालेका हुन्छौँ। अझै बढी के कसरी हुन्छ राम्रो बनाएर हाम्रो तिहारमा यहाँको सेल चाहिँ कस्तो छ भने सेल त धेरैतिर पाइन्छ होइन, वरिपरि पनि यो चाहिँ अलिक तेल अलिक कम आउने, सायद यहाँ तेलहरू ताजा तेलहरू प्रयोग गर्नुहुन्छ होला दाइले जस्तो लाग्यो मलाई। हेल्दी त्यही भएर खाना टेस्टी पनि छ। अहिले म सेनामङ्गलबाट आएको, हिँड्दै सेनामङ्गलबाट म देवी मन्दिर दर्शन गरेर यतिको लागिरहेको छु, दर्शन गरेर उहाँकोमा नास्ता खाएर म अफिस जान्छु। स्वागत छ यहाँहरूलाई मिडिया एनपिटिभी, मिडिया एनपिटिभीलाई धन्यवाद। एकचोटि परिचय आफै दिनु। मेरो नाम टङ्करा ढकाल, अमृत अनिसा खाजागर, अनामनगर। मेरो नाम शारदा ढकाल, श्रीमती हुनुहुन्छ होइन, अनि कस्तो राम्रो चलिरहेको छ पसल? राम्रो चलेको छ, एकदम जताततै चर्चा बयान चलिरहन्छ यहाँहरूको, के छ विशेषताहरू? ग्राहकहरूको खुसी, ग्राहकहरूको सन्तुष्टिले गर्दा पसल राम्रो चलेको छ, त्यही भनौँ। एकदमै हामी सुनिरहेका हुन्छौँ होइन, आज प्रत्यक्ष आएर हामीले पनि यहाँको सेलरोटी स्पेसल होइन, विशेष गरी कस्तो तपाईँले सेलरोटीलाई फोकस गर्नुभएको हो कि के छ त्यस्तो यहाँको विशेषता? अब गर्दै जाउँ भन्दाखेरि अब सेलरोटी नै राम्रो बन्यो, अब लोप हुँदै गएको र अब एउटा साइडको पहिचान पनि भन्दा भनिँदो रहेछ सेललाई, र सेलले गर्दा पनि हामी प्रख्यात भयौँ र ग्राहकहरूले पनि धेरै मिठो मानेर सन्तुष्टि मानेर खाइदिनु भयो, त्यसले गर्दा पनि हामी यहाँसम्म आइपुग्यौँ। धेरै दर्शकहरूको इच्छा अलिकति चाहना चाहिँ सेलरोटीमै अलिक बढिदिएको हामीले, सेलरोटीमै सेलरोटी पसलै भनेर चिनिन थालिसक्यो। अब पहिला पुरानो गोर्खा एफएम चोक भनेर चिनिन्थ्यो भने अहिले सेलरोटी पसलमा छु भन्नुहुन्छ ग्राहकहरूले। अनि यो वर्षपछि सेलरोटी चोक होला जस्तो छ, हुन्छ नै छिटै नै हुन्छ होला, चाँडै यो चोक चाहिँ सेलरोटी चोक होस् होइन, हुनु भइरहेछ। अब हामी देखिरहेछौँ ग्राहकहरू पनि अब प्रतिक्रिया लियौँ, एकदम राम्रो दिनुभएको थियो होइन। अनि यहाँ घर चाहिँ कहाँ हुन्छ? मेरो स्याङ्जा जिल्ला गण्डकी अञ्चल आधी खोला गाउँपालिका स्याङ्जाबाट। मेरो रामेछाप।
रानी छापबाट रामसम्म जन्मिनु भयो भनौँ न होइन, अनि कहिलेदेखि व्यवसाय सुरु भयो? मैले 2069 सालमा सुरु गरेँ। छोटो समयमा नै प्रगति गर्नु? छोटो समयमै प्रगति गर्नु, 5-6 वर्षमै राम्रो भयो, नाम कमाएँ। यहाँले त नाम मात्रै होइन सेलरोटी बनाएर घरै बनाउनु भयो अरे भन्ने सुनेछौँ। बनायौँ घर बनायौँ, 2 जग्गा किन्यौँ, अब छोरीहरू पनि मास्टरसम्म पढ्ने भइसके, त्यही नै हो प्रगति। यो जब तपाईँले सुरु गर्नुभएको थियो यतिसम्म यहाँसम्म आइन्छ भनेर सोच्नु भएको थिएन? म यही मिलन विद्या मन्दिर अहिलेको मेगा स्कुलमा म 16 वर्ष काम गरेँ, 10 वर्ष कुक गरेँ र 6 वर्ष अब स्कुल प्रशासनतिरको सबै कामहरू मैले गरेँ। पोलिटिक खाना पकाउनुहुन्छ? खाना पकाउँछु, मलाई खानामै नै बढी मन लाग्ने। स्याङ्जा र रामेछाप भन्नुभयो, अनि कसरी यहाँहरूको कसरी भेट? अब सन्जोग तपाईँ अब गुल्मीको म स्याङ्जाको, जसरी अहिले आज मिडिया मार्फत भेट भयो नि, त्यसै गरेर उनी रामेछा कि म स्याङ्जाको काठमाडौँमा भेट भयो, मन मिल्यो, माया म त बस्यो। 2051 सालको। अनि विवाह भएपछि नै तपाईँ त्यति बेला अघि भनेको व्यवसायमा हजुर, तपाईँ विवाह भएको टाइममा चाहिँ तपाईँ अघि भन्दै हुनुहुन्छ नि व्यवसाय अर्को चाहिँ विद्यालय समथिङ? विद्यालयमा म विद्यालयमा थिइनँ, म 2047 सालमा आएको काठमाडौँ, त 47 सालमा आएँ, त्यसपछि म आफ्नो फुपूको छोरासँग बसेर थिएँ, अनि संयोगले अब घुम्दै बाहिर जाँदाखेरि हाम्रो भेट भएको। अनि भन्नुपर्छ लभ म्यारेज नि, माया विवाह त्यति बेला, अब लभ म्यारेज भन्ने थिएन, प्रेम विवाह। अनि यो एकदमै डिस्टेन्स अलिकति टाढै पऱ्यो होइन, स्याङ्जा र रामेछाप भनेपछि जो सब राम्रो भइरहेछ, खुसी लाग्यो। अनि यो सेलरोटी स्पेसल कुराकानी गरौँ, तिहार दसैँ पनि दसैँ गयो, तिहार आइरहेछ होइन, यो चाडपर्वमा अझै विशेष चाप कतिको हुन्छ? अब हामी दसैँ तिहारलाई धेरै नै एकदमै त्यसको लागि सुविधा राख्छौँ र अझै क्वालिटीलाई पनि अझै धेरै राम्रो बनाउँछौँ, किन तिहार भनेको एउटा लक्ष्मी मा लक्ष्मी देवी शक्ति पनि हो एउटा, र खाँदाखेरि पनि राम्रो होस् भनेर हामीले तिहारलाई विशेष रूपमा अझै यहाँभन्दा पनि राम्रो बनाउँछौँ, कोसिस गर्छौँ र त्यसमा चाहिने सामानहरू र चिजबिजहरू पनि गुणस्तर हालेका छौँ, अझै बढी के कसरी हुन्छ राम्रो बनाएर हामीले तिहारमा सक्ने पकाउने अर्डर आउने क्षमता त 50,000 पिस आउँछ, अब हामीले सक्छौँ 25-30,000 पिस बनाउँछौँ भन्ने हामीले अठोट लिएका छौँ 5 दिनमा। तिहारको अवधिमा त्यति बनाउने योजना छ भनेपछि नर्मल्ली एक दिनमा कति जति बनाउनु? एक दिनमा हामीले 300 पिस बनाउँछौँ सधैँ दैनिक, अब तिहारमा यो 4 दिनमा अब हामीले 2500-3000 पिससम्म बनाउनु पर्छ, दिन रात 24 घन्टा लगाएर मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्यो भने मिहिनेतको फल मिठो हुन्छ, मिहिनेतको फल मिठो हुन्छ है। अनि अरू के छ अघि भन्दै हुनुहुन्थ्यो गाउँले एकदम हेल्दी टेस्टी पनि छ, कसरी बनाउनुहुन्छ यो हाम्रो अरिजिनल जसरी बनाइन्छ गाउँघरमा त्योभन्दा के फरक छ कि के छ? गाउँघरमा बनाएको अब प्योर भैँसीको घिउ आफूले दुध दुहेर मही पारेर पारेको घिउ त अब बजारमा त पाइँदै पाइँदैन, त्यही माथि पनि हामी अब त्यस्तै होस् त्यसकै सम्झना आओस् यहाँ मेरो पसलमा आएर अनिसा खाँदा घरमा आएर सेलरोटी खाँदा आफ्नै आमा दिदी बहिनीले हालेको जस्तो स्वाद भन्ने त हामी चाहन्छौँ, तर त्योसम्म त अब नहुनु पनि सक्छ, तर हामी प्रयास गर्छौँ देसी घिउकै देसी घिउ नै हाल्छौँ पिठोमा, र तेलहरू अब मिडियाहरूले पनि देख्नुभयो हेर्नुभयो देखाइदिनुहोस् अब हेल धारा तेलै प्रयोग गर्छौँ, खाएर हो म यस्तो चिज खाएछु आज बेकार मेरो पैसा गयो भन्ने नहोस् भनेर हामी बढी नै इच्छुक हुन्छौँ। ग्राहकको चित्त बुझाउन लागि पर्नु भएको छ र सफल पनि हुनुभएको छ, त्यो हाम्रो ग्राहकको प्रतिक्रियाबाटै थाहा पायौँ होइन। अनि यो ग्राहकको चाप विशेष गरेर कुन टाइममा बढी हुन्छ? ग्राहकको चाप बिहानमा पनि हुन्छ, बिहानमा अब देखिहाल्नु भयो तपाईँहरूले पनि देखिहाल्नु भयो, बिहान 7 बजे आउनुभएको थियो, 9 बजेसम्म म तपाईँहरूलाई टाइम दिनु पनि पाइनँ, र बिहानैदेखि अब बेलुकैसम्म पसल खोलिन्जेलसम्म चाप हुन्छ, विशेष गरी 1-3 बजेको बिचमा धेरै नै चाप हुन्छ। भनेपछि अरू कुराहरूमा पनि अर्थात् पारिवारिक
कुराहरूमा पनि अलिकति टाइम निकाल्न गाह्रै पर्छ है। पारिवारिकमा भनेको अब तिनवटा बच्चाहरू छन्। चाडपर्वमा एउटा पसल बन्द गर्नु र जागिर खानुमा धेरै फरक हुँदैछ। एउटा सटर बन्द गर्नु भनेको धन्दा नै दिनमा 200-300 ग्राहकलाई हत्तरीका पसल बन्द भएछ भन्नु र एउटा हाकिमलाई बिदा माग्नुमा धेरै फरक हुँदो रहेछ। त्यस कारण पसल बन्द नगरौँ, पालो पालो गरौँ भनेर हामी सटभर पसल बन्द गर्दैनौँ। दसैँ तिहार अब महान चाडहरूमा 2-4 दिन त अब बस्नु पनि परिहाल्यो। सटभर बन्द गरेर हामी शनिबार 4 घन्टा बन्द गर्छौँ। त्यस शनिबार 4 घन्टा भए पनि अलिकति फुर्सद निकाल्नुहुन्छ शनिबार हामी लागि टाइम थियो। अब बालबच्चाको पढाइलाई नै हेर्नु पऱ्यो। सबभन्दा पहिला म बालबच्चाको पढाइलाई 1 घन्टा हेर्छु, कस्तो पढेछ हो 1 हप्ताभित्रमा भनेर हेर्छु, अनि आफ्नो सरसफाइ, अनि अबको 1 हप्तामा हामी के गर्ने, 1 हप्ता अगाडि के प्रतिक्रिया आयो ग्राहकका, के कमी कमजोरी भयो, अबको 1 हप्तापछि हामीले के गर्ने भनेर हामी 5 महिना परिवार 3 छोरी र बुढी म बसेर त्यसमा 1 घन्टा फेरि हामी यही पसल सम्बन्धी सोध्छौँ। अनि चाहिँ 3 छोरी हुनुहुन्छ, 3 छोरी कति पढ्नुहुन्छ जेठी छोरी? अब मास्टर चाहिँ हुने बिएससी साइन्स पढ्दैछन्, अब मास्टर चाहिँ हुने अहिले ब्याचलरमा पनि 78% ल्याएर आफ्नो क्लास टप गरिन् र एसएलसीमा पनि 91% आएको हो। र त्यो 2068 सालको एसएलसीमा काठमाडौँ जिल्ला ललितपुर भक्त छात्रतर्फ टप गरेकी हुन् र अहिले जेठी छोरीले मास्टर अब जोइन हुँदैछन् टिउमा। माइली छोरी बिबिए 3rd वर्षमा पढ्दैछन्। कान्छी छोरीले पनि अहिले 2074 सालको एसएलसीमा अनाम नगरमा 3.95 ल्याएर उच्च नम्बर ल्याइन् र अहिले टाइम्स कलेजमा 11 साइन्स पढ्छन्। यो जुन छोरीको नाममा यो पसलको नाम राख्नु भएको छ अनिसाजी, उहाँ चाहिँ कुन छोरी? अनिसा कान्ति छोरी अहिले हामीसँग भएको उहाँ नै हो। स्वागत छ यहाँ, नमस्कार। अनिसाजी होइन, अनिसा खाजा घर यति फेमस भइरहेछ, त्यो अनिसाको नाम आफू पनि अलिअलि फेमस भयो जस्तो लाग्छ। अनि तपाईँ साइन्स पढ्नुहुन्छ, कस्तो लाग्छ? बुवा मम्मीले कति हेल्प गर्नु भ्याउनुहुन्छ? अनि तपाईँको विद्यालय फरक भयो नि होइन, साइन्स पढ्नुहुन्छ, तपाईँको क्याटेगोरी जुन छ नि अहिले बुबा मम्मीले सेलरोटी बनाउनुहुन्छ, खाजा बनाउनुहुन्छ, सबै ग्राहकहरूको चित्त बुझाइरहनु भएको छ, तपाईँ साइन्स पढ्नुहुन्छ, तपाईँको योजना चाहिँ के छ फ्युचरमा? आइटी फिल्डतिर जाने। आइटी अनि घरमै आइटी पनि, घरमै होटल पनि आफ्नै घरमा, अब अरू दिदी बहिनीको अरू पनि प्रतिभा होला नि भनेपछि एउटा घरमै पुरै प्याकेज। अब एउटा बिबिए पढ्दैन कमर्स भइहाल्यो, त्यसलाई नि व्यवसायमा काम गर्यो, एउटा अब बायो साइन्स इन्भाइरोमेन्ट सम्बन्धी, इन्भाइरोमेन्ट वातावरण कस्तो बनाउनु भन्ने पनि भयो, अहिले उनले पनि अब त्यही विषय पढ्यौँ, त्यसले पनि व्यवसायलाई केही गर्ला। तर हामीले अब 80 सालसम्म मात्रै गर्छौँ होला पसल, त्यसपछि त अब घुम्नु पर्यो। भनेपछि अब भनेपछि यो व्यवसाय अब धेरै 5 वर्ष मात्रै हुन्छ? मैले सबै आफ्नो वर्ष वर्षका योजनाहरू लक्ष्यहरू राखेको हुन्छु। त्यसपछि के गर्नु? त्यसपछि अब म नेपाल पनि घुम्नु छ। योजनाहरू इच्छाहरू जुन इच्छाहरू तपाईँको अहिले पुरा भइरहेको छैन, व्यस्त हुनुहुन्छ, ती इच्छाहरू चाहिँ अब त्यसपछि पुरा गर्छ। किन अब आफ्नै देशमा 77 जिल्ला छन् भनिएका छन्, किताबमा मात्रै पढेर भएन पनि आँखाले पनि देख्नु पऱ्यो नि। म 77 जिल्लाको भ्रमण गर्नलाई धेरै इच्छा थियो मेरो। अनि कस्तो लाग्छ बुबा मम्मीको काम देखेर? खुसी लाग्छ, सहयोग गर्न पाएको छु। सहयोग गर्नुहुन्छ? सहयोग धेरै गर्दैन। यो यहाँसम्म आउनु हाम्रो शक्ति, हामी यहाँसम्म हुनु भनेकै छोरीहरूको हो। अब यिनी 6 वर्ष उमेरमा एउटा 10 लिटर दुध बसालेको भाँडो उठाउन नसक्दा ग्राहकहरूले नै उठाएर अर्को ठाउँमा राखेर त्यो चुलोमा चिया पकाउनेसम्म अवस्था पनि थियो, र बिहान 6 बजे सटर खोलिदिनु नि आएर सटर पनि ग्राहकहरूले नै उचालिदिनुहुन्थ्यो। अब हामी व्यस्त थियौँ, 2 पसल थिए, अनि अब बच्चाहरूलाई धेरै दुःख दिनुहुन्न भनेर एकै ठाउँमा मर्ज गऱ्यौँ र अहिले सफलतै भएको छ। यहाँलाई अब तपाईँको फ्युचरको लागि, आइटी फिल्डको लागि शुभकामना छ है। थ्याङ्क यू। अनि यो छोरीहरूलाई पनि राम्रो पढाउनु भएको छ, यता घर पनि बनाउनु भयो, दर्शकभन्दा पनि ग्राहकहरूको प्रतिक्रिया उस्तै राम्रो छ, दर्शक पनि भन्नुहुन्छ, जतिले हेर्नुहुन्छ उहाँहरू पनि राम्रै विद्यार्थी हुनुहुन्छ, भनेपछि चारैतिरबाट खुसी मिलिरहेको छ। मैले अब चारै दिशाबाट खुसी होस् नै भन्ने चाहन्छु,
अब आगा गोरागरलाई पनि गुणस्तर सरसफाइ हँसिलो मुहार अब आफू हाँस्यो भने पो सबै हाँस्ने रोयो भने त एक्लै रुनु पऱ्यो व्यापारी रोए पनि एक्लै रुनु पऱ्यो ग्राहक रोए पनि एक्लै रुनु पऱ्यो हाँस्दा पो सबै हाँसिन्छ भन्ने नै एउटा प्रयोग गर्छु म एक्लै रुनु नपर्ला किनकि उहाँले एकदम राम्रो छ अनि यो उहाँले भन्नुभयो होइन अब पाँच वर्षपछि चाहिँ पसल सायद हुँदैन भनेर तपाईँको पनि विचार के छ अब गर्दै जाऊँ कहिलेसम्म सकिन्छ गर्न सकिन्छ त गर्नु नि पर्यो नि गर्न स्पष्ट फेरि यहाँको ग्राहकहरूले त सेलरोटी मिक्स गर्नुहुन्छ नि गर्नुहुन्छ त्यही भएर गर्न सकिन्छ गर्छु नि भन्ने छ मलाई चाहिँ हजुर उहाँलाई घुम्न पठाइदिनु हजुर होइन देशमा अब रोजगार छैन विदेश जानुपर्छ भन्ने भन्नुहुन्छ प्रायः जसो अब हाम्रो नेपाली युवा युवतीहरू अहिले विदेशै जाने चक्कर बढी छ होइन अब हामी पाँच वर्षपछि हामी पचास साठी वर्षको हुन्छौँ पचास पचपन्न वर्षको भइहाल्छ त्यसमा हामी कोही गर्छौँ भने मैले गरिरहेको ठाउँ उहाँहरूलाई हस्तारण गरेर पनि म जान सक्छु म गर्छु म केही पाइनँ म यसरी नै बडा लिएर हिँडेको छु भनेर कोही आउनुहुन्छ भने ल गर्नुहोस् तपाईँहरू पनि हामी जस्तै बन्नुहोस् हाम्रो जस्तै मिहिनेत गर्नुहोस् भनेर कोही दम्पति बुढाबुढीहरू आउनुहुन्छ भने हामी हस्ताक्षर गरेर पनि जान सक्छौँ नि त छोडिहाल्ने पनि त होइन त्यसपछि फेरि यस्तै नहोला भन्न पनि सकिँदैन सकिँदैन सबै चिज मिल्नु पऱ्यो नि त्यसमा अब सुझाव पनि दिनुहुन्छ अनुशासन मिल्नु पऱ्यो संस्कार मिल्नु पऱ्यो के के चाहिँ रहेछ एउटा हाम्रो दर्शकहरूलाई जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूमा यो यो कुकिङको ज्ञान सँगै सँगै अरू के हुनु पर्दो रहेछ कुकिङको ज्ञानसँग सफल व्यवसाय हुनको लागि सबभन्दा पहिलो कुरो सरसफाइ त्यसपछि खानामा गुणस्तर अनि त्यसपछि बोली वचन अहिले सबभन्दा ठुलो कुरो बोली वचन जस्तै मैले आज बिहान पनि एउटा टेलिभिजनमा एउटा प्रवचन हेरेको थिएँ दिएर र खाएर त कसैलाई पुग्छ र बोली नै राम्रो हुनुपर्छ भन्ने कुरो अधिक ज्ञान लिएँ मैले बोल्नु नै ठुलो कुरो हो त्यो लाग्छ यहाँले हरेक ग्राहकलाई शुभ दिन भन्नुहुन्छ होइन अनि ग्राहकहरूको दिन पनि शुभै हुँदो रहेछ मैले सोधेँ अघि दुई चारजनालाई अनि यो दिनमा आउने ग्राहकलाई चाहिँ के भन्नुहुन्छ दिनमा आउने ग्राहकहरूलाई बिहानमा शुभ बिहान भन्छु प्रायःलाई अनि दिउँसो शुभ दिन भन्छु अनि बेलुका चार बजेपछि शुभ सन्ध्या भन्छु र मैले भनेका उहाँहरू पनि उहाँहरूलाई लाग्छ र कतिपय अब हजारजनामा पाँचजना ग्राहकहरू आउनुहुन्छ यहाँ अमृत भाइ मेरो नाम त खास डाइडल नाम अमृत हो अमृतको पसलमा गएर कप चिया खाएर र सेलरोटी खाएर गयो भने अब सन्जोग वा साइज पनि मिल्छ भन्नुहुन्छ त्योमा अझै मलाई खुसी लाग्छ जे सब तपाईँले भनिसक्नु भयो बोली नै सबभन्दा ठुलो कुरा राम्रो कुरा हो यहाँको बोली वचनदेखि लिएर सबै कुरा राम्रो छ यहाँलाई अझै शुभकामना छ प्रगति हुँदै जाओस् होइन के भन्न चाहनुहुन्छ अब दसैँ कसरी बिताउनु भयो त्यो सुन्नु दसैँ अब पैँतालिस भन्नाले म सोह्र वर्ष सत्र वर्ष मा काठमाडौँ आएँ एक्काइस वर्षसम्म फुपूकै छोरासँग बसेँ सत्र चार या चार वर्ष बसेँ अनि एक्काइस वर्षको उमेरदेखि पैँतालिस वर्षको उमेरसम्म म काठमाडौँको अनाम नगरमा म यही अनाम नगर वरिपरि बाइस वर्ष बसेँ र डेरामै बसेँ म एक सय पच्चिस रुपियाँ भाडा तिरेबाट धेरैमा चौध पन्ध्र हजार भाडा तिरेर बसेँ त्यो अवधिमा तिस वर्षको अवधिमा र म लगभग बाइस तेइसवटा घरमा पनि सरेँ डेरामा अब त्यो आफू सर्न नचाहँदै नचाहँदै पनि अब घरबेटीहरूका बढी लोभका आकाङ्क्षा पनि हुँदो रहेछन् धेरै वर्ष बसेकोलाई भाडा बढाउन नपाइने र अब उसलाई कुनै एउटा उपाय अप्नाएर हटाउन पाए दुई चार हजार कोठाको भाडा बढ्थ्यो कि भन्ने तरिकाले पनि हटाउने मनस्थिति हुँदो रहेछ तर त्यस्तो नहुँदै आफू नै अब ठिकै छ उहाँहरूको मनस्थिति बुझ्नु एक वर्षदेखि रहेछ यहाँलाई धेरै बधाई छ त्यसको लागि अनि आफ्नै एउटा सानो छाप्रो बनाएँ त्यसमा दसैँ रमाइलो हुँदो रहेछ स्वतन्त्र हुँदो रहेछ अब चाहिँ दसैँ जियोस् काठमाडौँमै हजुर अब घर पनि यही बनाउनु भयो दसैँ तिहारमा गाउँ पनि जानु नपर्ला होइन आफ्नो जन्मथलो त प्यारो हुन्छ म विशेष कार्यक्रमहरू दसैँमै जानुपर्छ भन्नु पनि छैन नि बुवामा भए त हुन्थ्यो बुवामा हुनुहुन्न दाजुभाइ पनि आफ्नो आफ्नो क्षेत्रमा कर्मचारी हुनुहुन्छ हजुर चाहिँ के को लागि काठमाडौँ आउनुभएको थियो त्यो समयमा त्यो समयमा मेरो दाईहरू यतै हुनुहुन्थ्यो अनि यतै बस्थ्यो दाजुहरूसँगै बस्नुहुन्थ्यो अनि कसरी भेट भयो पहिलोपटक अब यस्तै यस्तै स्वयम्भूमै बस्थ्यौँ उहाँ पनि नजिकमै हुनुहुन्थ्यो हामी पनि त्यतै थियौँ
ओके यहाँहरुको लभ स्टोरी अघि पनि अलिकति सुन्यौँ होइन यहाँलाई फेरि पनि धन्यवाद एकदम व्यस्त समयबाट हामीलाई अलिकति टाइम निकालिदिनु भयो धेरै धन्यवाद छ अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई होइन व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरू र हाम्रा ग्राहकहरूलाई 2075 सालको अब दसैँको शुभकामना ढिलै भए पनि दिन चाहन्छु र दीपावली र छठ पर्वको धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु उहाँहरूको उन्नति प्रगति सुख शान्ति समृद्धि होस् त्यही नै भन्न चाहन्छु शुभकामना सबैलाई हजुरहरूलाई पनि ल मिडिया एनपिटिभीलाई .com धेरै धेरै धन्यवाद हजुरको नाम रोशन बान्तवा कहाँबाट आउनुभयो यहीँ नजिकै हो अनि यो हाम्रो खाजा घर अनिसा खाजा घरमा सेल रोटी खान आउनु भएको छ होइन आइराख्नुहुन्छ नियमित आउनुहुन्छ आउँछु म प्राय नजिकै छ अफिस पनि कस्तो लाग्छ यहाँको सेल र आलु त्यो आलुदम भन्छ नि त्यो दुईवटा चाहिँ मलाई साह्रै मनपर्छ यहाँको के कमेन्टहरू छ यहाँको सेल चाहिँ कस्तो छ भने सेल त धेरैतिर पाइन्छ होइन वरिपरि पनि र यो चाहिँ अलिक तेल अलिक कम आउने सायद यहाँ तेलहरू ताजा तेलहरू प्रयोग गर्नुहुन्छ होला दाइले जसलाई मलाई अनि हेल्दी त्यही भएर खाना टेस्टी पनि छ त्यस कारणले आइन्छ हजुर के भन्न चाहनुहुन्छ उहाँलाई अब उहाँ त उहाँले सेल बेचेरै घर बनाइसक्नु हो सफल व्यवसायी हुनुहुन्छ उहाँको परिवार सबै बहिनीहरू आउँदा पनि जहिले हाँसेर आउनुहुन्छ बाटोदेखि त्यो ग्राहकको मन पनि एकदम प्रसन्न हुने गरेर सबैको सहयोग टिमवर्क उहाँको राम्रो लाग्यो मलाई यहाँ त्यो देखेर जसलाई पनि आउँ लाग्ने एउटा वातावरण पनि त्यो छ फ्रेन्डली छ अनि सेल पनि मिठो छ उहाँले हरेक दिन शुभ दिन भन्नुहुन्छ होइन दिन कतिको शुभ हुन्छ दिन शुभै हुन्छ अब त्यो बिहानै राम्रो शब्द कानले सुनेपछि त्यसको असरहरू केही न केही पर्छ यहाँको नाम मेरो नाम केशव दाहाल अनिसा खाजा घरमा सेलरोटी नै खान आउनु भएको छ तपाईँले स्पेसली सेलरोटी नै खान आएको छु यहाँ खाएको सेलरोटी स्वादिष्ट छ स्वादिष्ट हुन्छ चाडबाडमा त दसैँ तिहार तिहारको बेलामा त घर नै सम्झै हुन्छ घरकै स्वादिष्ट भोजन उहाँले दिनुहुन्छ अहिले म झापाबाट कहिलेकाहीँ काठमाडौँ आउँछु आउँदा जहीँ बसे पनि सुन्दारा बसे पनि सिनामङ्गल बसे पनि अथवा चाहिँ गौशाला बसे पनि नास्ता खाना उहाँकोमा आउँछु उहाँले मिठो मुस्कानसहित नास्ता दिनुहुन्छ अहिले म सिनामङ्गलबाट आएको हिँड्दै सिनामङ्गलबाट मैदेवी मन्दिर दर्शन गरेर यतिको लागिरहेको छु दर्शन गरेर उहाँकोमा नास्ता खाएर म अफिस जान्छु जस तपाईँको दैनिकी नै हो होइन यहाँ काठमाडौँ आउँदा यहाँ आउँछु म किनभने यहाँको नास्ता मिठो छ उहाँको बोली वचन मिठो छ शुभ सकुन नै मिल्छ त्यही भएर आउँछु अनि अलिकति प्रतिक्रिया दिनु खानालाई लिएर अनि उहाँले उहाँको आउँछु म यहाँ त उहाँको मिनेत उहाँको मिजासिलोपन मिठोपन उहाँको खाना सबैसँग गर्ने व्यवहार देख्दा आफै खुसी हुन्छु कतै टेन्सन भएर आउनु आकृति आचार्य तिमी उहाँको कान्छी छोरी त होइन म उहाँको भदै हो रामिछापो त भदै भन्छु फुपू भन्नुभयो ए अनि फुपूलाई हेल्प गर्छु अनि सेभेनमा पढ्छौ अनि फुपूलाई हेल्प पनि गर्छौ होइन यहाँको सेलरोटी कस्तो लाग्छ एकदमै मिठो लाग्छ के के गर्न आउँछ मलाई बनाउन त सक्दिनँ सबजनालाई हेल्प गरिदिन्छु चियाहरू पकाउँछु यहाँलाई पनि ल धन्यवाद